ब्रह्मा मुरारिस्त्रिप्रान्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शकवृन्द नमस्कार, यहाँहरू सबै हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम ओमकार ज्योतिष। लिएर सदा चाहिँ यहाँहरू सामु म उपस्थित भइसकेको छु। सबैभन्दा पहिला चर्चा गरौँ आजको पञ्चाङ्गतिर। आज 2076 साल वैशाख 6 गते शुक्रबार परिधावि नामरको संवत्सर सूर्य उत्तरायण ईस्वी सम्मत 2019 अप्रेलको 19 तारिक सक सम्मत 1941 चन्द्रमा संसार चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। बेलुका 5 बजेर 5 बजेसम्म त्यसपछि वैशाख महिनाको सुकृष्ण पक्षको प्रतिपदा प्रारम्भ हुनेछ भने नक्षत्रमा चित्रा नक्षत्र बेलुका 8 बजेर 8 मिनटसम्म त्यसपछि स्वाति नक्षत्र प्रारम्भ हुनेछ। योगमा हर्षण योग 12 बजेसम्म 12 बजे पछाडि वज्रयोग प्रारम्भ हुनेछ। करणमा भद्राकरण 5:57 बजेदेखि भद्राकरण हुनेछ भने त्यसपछि बेलुका 5 बजेर 5 मिनटसम्म रहनेछ। त्यसभन्दा पछाडि बालवकरण प्रारम्भ हुनेछ। आनन्दादि योगमा मुसल योग चन्द्रमा कन्या राशिमा 8 बजेर 27 मिनट भन्दा पछाडि तुला राशिमा चन्द्रमा प्रवेश गर्नुहुनेछ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 38 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 30 मिनटमा हुनेछ। आजको विशेष गरी तिथिको विशेष चर्चा गर्नुपर्दा आज चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि रहेको हुनाले भगवान् हनुमानजीको आज जन्म जयन्ती हो। ज जसको दर्शकहरूको श्रोताहरूको यो जो टेलिभिजनबाट हेर्दै हुनुहुन्छ वा युट्युबबाट हेर्दै हुनुहुन्छ, ज जसको जन्मदिन परेको छ यहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, यहाँहरूले यदि यो वर्षभरि अस्त यो वर्षभरि यो जन्मदिनलाई र यो वर्षलाई नै मस्त र व्यस्त बनाउन चाहनुहुन्छ भने आजका दिनमा हनुमानजीका उपासनाहरू हनुमानजीका पूजाहरू गर्दा यहाँहरूलाई आनन्दता मिल्नेछ। र घरमा पनि यदि झगडा भएको छ, कुनै कामहरूमा विघ्न बाधा सदा सर्वदा आइराख्छ भने पनि यहाँहरूले आज हनुमानजीका उपासना सिन्दुरी आदिद्वारा पूजा गर्न सक्नुहुनेछ। लड्डु आदिद्वारा भगवान् हनुमानजीका पूजाहरू गराउन सक्नुहुनेछ। र यदि यहाँहरूलाई अचल भक्ति चाहिएको छ भने 108 पिपलका पत्ताहरू लिएर आएर 108 पिपलका पत्ताहरू लिएर आएर प्रत्येक पिपलका पत्ताहरूमा श्रीराम लेखेर भगवान् हनुमानजीलाई माला बनाएर चढाउनु भयो भने यस वर्षभरि यहाँहरूलाई हनुमानजीको विशेष कृपा रहनेछ। यो मैले पञ्चाङ्गको विषयमा चर्चा गरेँ। र यदि यहाँहरूले कुनै काम आज महत्त्वपूर्ण कामहरू केही गर्नुपर्ने छ, मिटिङ गर्नुपर्ने छ, कुनै ठाउँ सिग्नेचर गर्नुपर्ने छ, महत्त्वपूर्ण कामहरू आयोजना गर्नुपर्ने छ, कुनैमा व्यापार प्रतिष्ठानहरू केही नयाँ प्रारम्भ गर्नु छ पर्नेछ भने विशेष गरी बिहान 10 बजेर 27 मिनटदेखि दिउँसोको 12 बजेर 4 मिनटसम्म नगर्नु होला। यो बेलामा राहुको काल पर्नेछ। योभन्दा तिथि समयलाई अगाडि पछाडि पारेर यहाँहरूले काम अगाडि बढाउन सक्नुहुनेछ। अब चर्चा गरौँ आजका दिनमा बन्ने महत्त्वपूर्ण योगहरूका विषयमा। सबभन्दा पहिला बृहस् शुक्र र बुधको लक्ष्मीनारायण योग परेको छ आज, अनि सूर्यको कारणले गर्दा सुनभा नामरेको योग परेको छ, सुलभा नामरेको योग पनि बनेको छ। चन्द्रमा र बृहस्पतिको सम्बन्ध 4:10 को सम्बन्ध रहनाले गजकेशरी नामरेको योग पनि रहेको छ भने चन्द्रमा र बृहस्पति र केतुका कारणले चाण्डाल दोष यथावत रूपमा रहेको छ। त्यसै गरी चन्द्रमा आज कन्या राशिमा बिल्कुल एक्लै रहनाले चन्द्रमा सँगै अगाडि पछाडि कुनै ग्रह नहुनाले आज केमद्रुम नामरेको योग पनि रहनेछ। यही केमद्रुम योगका कारणले गर्दा धेरै अधिकांश व्यक्तिहरूलाई मानसिक रूपमा विविध प्रकारका चिन्ताहरू, अनेक किसिमका मनमा शङ्का उपशङ्का अन्योन फेयर यहाँदिका घटनाहरू पनि रहनेछन्। यसका निमित्त अत्यन्त सावधान रहनुहोला भन्दै अब म पहिला लाग्दैछु राशिफलतर्फै। यहाँहरूको दिन कसरी व्यतीत हुनेछ चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशिका लागि विशेष गरी आजका दिन दाजुभाइका समस्याका कारणले यहाँले चिन्तित बन्नुपर्नेछ। दाम्पत्य जीवन र पार्टनरसिपमा धोका हुन सक्नेछ, अत्यन्त सावधान रहनुहोला यस समयमा। भाग्यले कम मात्रै साथ दिनेछ भने भाग्यको साथ कम हुनाले पनि मनमा चिन्ता रहनेछ, आर्थिक चिन्ताहरू पनि यहाँहरूलाई रहनेछ। यदि यहाँले कुनै नयाँ व्यापार विशेष गरी विदेशसँग जोडिएका व्यापारहरू गर्नुपर्नेछ, मेन पावरसँग सम्बन्धित कामहरू गर्नुपर्नेछ, त्यसमा पनि गल्फ कन्ट्रीतिर सँग जोडिएका कामहरू गर्नुपर्नेछ भने यहाँहरूका लागि समय राम्रो छ। अन्यथा केही न केही समय प्रतिकूल रूपमा आज मान्नुपर्ने हुन्छ। भाग्यको साथ अलिकति कमी प्राप्त भएको छ।
कर्मक्षेत्रमा पनि यहाँहरूले गरेका कामहरूमा पनि विविध प्रकारका उल्झनहरू, त्यसै गरी नखाएका विषहरू पनि लाग्ने वा गलत किसिमका दोषहरू पनि यहाँहरूमाथि लाग्न सक्छ। प्रेम प्रसङ्गको असफलताका कारणले पनि यहाँहरूको मन चिन्तित रहन सक्छ भने आर्थिक दृष्टिकोणले यहाँहरूले यदि मेहनत गर्नुभएका खण्डमा र हनुमानजीका पूजाहरू भैरवजीका उपासना गर्दै दिनलाई अगाडि बढाउन सक्नुभयो भने अवश्य मेरो आर्थिक दृष्टिकोणले समय अनुकूल रहनेछ। यहाँहरूलाई दिन मङ्गलमय बनाउनका निमित्त आज यहाँहरूले या त गणेशजीका उपासना गर्न सक्नुहुन्छ या भैरवजीका उपासनाहरू पनि गर्न सक्नुहुनेछ वा हनुमानजीका उपासनाद्वारा पनि यहाँहरूले आजको दिन मङ्गलमय तरिकाले व्यतीत गर्न सक्नुहुनेछ यो मेष राशिका लागि। अब लागौँ वृष राशितर्फ। यहाँहरूको वृष राशि हुने जति पनि भक्तहरू हुनुहुन्छ यहाँहरूका निमित्त समय राम्रो रहेको छ। धन स्थानमा आज चन्द्रमा राहुको नक्षत्रमा रहने हुनाले र राहु धन स्थानमा उच्च बनेर रहेका हुनाका कारणले आर्थिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण दिन रहनेछ आज। आर्थिक दृष्टिकोणमा धेरै समाधानहरू यहाँहरूलाई मिल्नेछ। चन्द्रमाका कारणले यहाँलाई सन्तानका पीडाहरू प्राप्त हुने, पेटसँग सम्बन्धी समस्याहरू प्राप्त हुने अनि विद्यामा पढाइमा असफलताका योगहरू आज रहेको छ। दाम्पत्य जीवनका चर्चा परिचर्चा गर्नुपर्दा दाम्पत्य जीवनमा पनि के का हिसाबले पनि आजका दिन महत्त्वपूर्ण मान्नुपर्छ भने रोगका हिसाबले समय त्यति प्रतिकूल अनुकूल रहेको छैन। भाग्यले कम श्राप साथ दिनेछ। पाइल्सका बिरामीहरू, एपेन्डिक्सका बिरामीहरू, त्यसै गरी ढाड दुख्ने समस्याका बिरामीहरूले अत्यन्तै पीडा खप्नुपर्ने हुन्छ आजका दिनमा। कर्मक्षेत्रमा पनि यहाँहरूलाई झुट्टा किसिमका आरोपहरू पनि आउन सक्छन्, सावधान भएर यहाँहरूले काम गर्नुहोला। आर्थिक दृष्टिकोणले समय अनुकूल रहेको छ। खर्चका मात्रा अत्याधिक बढ्नका कारणले खर्च म्यानेजमेन्ट गर्नका निमित्त सावधानका साथमा यहाँहरूले खर्च गर्नुहुनेछ। प्रेम प्रसङ्गका निमित्त अत्यन्त महत्त्वपूर्ण दिन मान्नुपर्ने हुन्छ आज। यहाँहरूले यदि आफ्नो जो प्रेम वा प्रेमिका हुनुहुन्छ यहाँहरूमाथि गलत किसिमका शङ्का उपशङ्का गर्ने दिन हो। बिल्कुल शङ्का उपशङ्क नमानिकन आफ्नो प्रेमलाई अगाडि बढाउनुहोला, किनकि चन्द्रमा शुक्र र बुधको यी सबैका कम्बिनेसनका कारणले प्रेमको अत्यन्त महत्त्वपूर्ण दिन हो आज। प्रेमका निमित्त शङ्का मान्नु परेन। यहाँहरूले आफ्नो स्पाउसतिर पूर्ण रूपमा ध्यान केन्द्रित गर्दै वा कुनै यहाँले प्रस्ताव राख्नुपर्ने छ भने पनि आजका निमित्त समय राम्रो रहेको छ। जो व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गका निमित्त भने अत्यन्तै सावधान रहनुपर्ने दिन छ। यहाँ शत्रुहरूका भए र आफूका जुन कम्पिटिटरहरू छन् आफ्ना प्रतिस्पर्धीहरूका कारणले यो धन फस्ने, नराम्रा ठाउँमा लगानी हुने आदि सम्भावनाहरू पनि छन्। यसले अत्यन्तै सावधानसँग यहाँहरू अगाडि बढ्नुभयो भने अवश्यमेव यहाँहरूको दिन मङ्गलमय बढ्नेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि विशेष गरी यहाँहरूको दिन आज यहाँहरूको मनमा अहङ्कारको वृद्धि हुने समय आएको छ। यही अहङ्कारका कारणले यहाँहरूको हातमा आएका कामहरू पनि बिग्रिन सक्छन्। अत्यन्तै सावधानसँग अगाडि बढ्नुहुनेछ। दाम्पत्य जीवन र पार्टनरसिपमा प्राप्त भएका धोका वा असफलताका कारणले यहाँहरूको दिन वा यहाँहरूको मनमा कता न कता चिन्ता रहनेछ। यसका लागि यो व्यवस्थापनका लागि यहाँले अत्यन्त भरपूर प्रयास, भरपूर किसिमका सहसहयोगहरू, भरपूर किसिमका कामहरू अगाडि बढाउनु पर्नेछ ताकि श्रीमान श्रीमती वा आफ्ना पार्टनरसिपमा अत्यन्तै सावधानसँग अगाडि बढ्नुभयो भने वा उहाँहरूको मन नदुख्ने किसिमका व्यवहारहरू गर्नुभयो भने दिन राम्रो हुनेछ। अन्यथा यहाँहरूले आफ्ना श्रीमान श्रीमती वा आफ्नो पार्टनरसिप बिचमा सुमधुर सम्बन्ध बनाउनका निमित्त भरपूर प्रयास गर्नुहोला। अन्यथा यहाँहरूको पार्टनरसिप र श्रीमान श्रीमतीका बिचमा सम्बन्धमा केही न केही तितामिठा घटनाहरू वा विचलन पनि आउन सक्छन्। यसमा सावधान रहनुहोला। भाग्यले साथ पूर्ण रूपमा प्राप्त दिनेछ। विशेष गरी विदेशतिर रहने दर्शकहरूका निमित्त समय महत्त्वपूर्ण रहेको छ। सन्तानहरूका पीडा र विद्याका निमित्त त्यति समय उपयुक्त मानिएको छैन। जो फिल्ड आइटी फिल्डमा हुनुहुन्छ उहाँहरूका निमित्त समय राम्रो रहेको छ। मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा अनि आइटी फिल्डमा रहने दर्शकहरूका निमित्त राम्रो छ भने अन्य अन्य विषयमा का विद्यार्थीहरूका निमित्त पढाइमा अलिकति अल्छी लाग्ने, झाँगर नचल्ने अनि पढाइमा कम सफलताका योगहरू पनि बनेका छन्। आफन्तका सरसहयोगहरू यहाँहरूलाई कमै मात्र प्राप्त हुने दिन आएको छ आज। त्यसै गरी व्यापारी वर्ग जो हुनुहुन्छ व्यापारी वर्गले पनि अत्यन्त सावधान अपनाउनु पर्ने दिन रहेको छ, किनकि आजका दिन यहाँहरूले दिनुभएको पैसाहरू उधारोहरू छन्। उधारमा कुनै सरसामानहरू बिक्री गर्नुभएको छ भने त्यो उठाउनका निमित्त यहाँलाई साह्रै गाह्रो पर्नेछ आज।
त्यसै सावधान भएर मात्र यहाँहरू अगाडि बढ्नुहोला। आयका दृष्टिको अन्य हिसाबले यहाँहरूको समय अनुकूलै रहेको छ। आमाका स्वास्थ्य र चिसोका कारणले यहाँले सावधान हुनुपर्नेछ। आज आमाका स्वास्थ्यका कारणले यहाँले चिन्तित रहनुपर्नेछ भने आफ्नो पनि व्यक्तिगत स्वास्थ्यमा विशेष गरी चिसोसँग सम्बन्धित समस्याहरू वा फोक्सोसँग सम्बन्धित समस्याहरूका कारणले यहाँहरू चिन्तित हुनुपर्नेछ। स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने यहाँहरूको अवश्य मेवे दिन सुमधुर बन्ने नै छ। आजका दिनलाई यहाँहरूलाई सुमधुर बनाउनका निमित्त भगवान् भोलेनाथका उपासना वा भगवान् शिवजीको ओम नमः शिवाय भन्ने मन्त्रलाई जप गरेर दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव यहाँहरूको दिन सुमधुर रहने नै छ। लागौँ अब कर्कट राशितर्फ। कर्कट राशिको समय आज कसरी व्यतीत हुनेछ, विशेष गरी यहाँहरूले भाइ र भाइ बहिनी वा आफूभन्दा कान्छा उमेरका व्यक्तिहरूका निमित्त आज चिन्तित हुनुपर्नेछ। अत्याधिक खर्च वृद्धि हुनाका कारणले खर्चलाई व्यवस्थापनका निमित्त यहाँहरूको चिन्ता, खर्च व्यवस्थापनका निमित्त कठिनाइहरू अवश्य मेवा आउनेछन्। फुपू वा काकाका कारणले केही न केही समस्याहरू प्राप्त हुने समय पनि आएको छ। व्यवहार राम्रोसँग अगाडि बढाउनुहोला। माउली खलकमा र ऋण र शत्रु वृद्धि हुनाका कारणले पनि यहाँहरू प्रसन्न हुनका निमित्त केही न केही कठिनाई, ज्यादा परिश्रम वा ज्यादा मेहनत गर्नुपर्ने समय छ। आमाका स्वास्थ्यका हिसाबले पनि चिन्तित हुनुपर्नेछ भने जन्मस्थानमा प्राप्त भएका विविध प्रकारका अपयश वा अपकृतिका कारणले पनि यहाँहरू आज पीडित हुनुपर्ने समय आएको छ। जो व्यक्ति घर छोड्न चाहनुहुन्छ उहाँहरूका निमित्त समय अनुकूल रहेको छ। सवारी साधन, जो दुई पाङ्रे सवारी साधनहरू चलाउनुहुन्छ उहाँहरूले चाहिँ विशेष सावधानी अप्नाउनु पर्नेछ। आठौँ स्थानसँग राहुका सम्बन्ध रहनाका कारणले यहाँहरूले चोट शरीरतिर चोटपटकका योगहरू पनि बनेका छन् र आज भाग्यको कमी मात्र साथ प्राप्त हुनेछ भने दाम्पत्य जीवनका हिसाबले पनि मध्यम किसिमको समय रहेको छ। विशेष गरी युरिक एसिडका बिरामीहरूका निमित्त समय प्रतिकूल रहेको छ र जो व्यक्ति अज्ञात किसिमका रोगहरू, विविध प्रकारका टाउको दुख्ने समस्या, पेट दुख्ने समस्या र हस्पिटल जाँदा पत्ता नलागेका रोगहरू, जसलाई हामीले अज्ञात रोग भनेर ज्योतिषमा सम्बोधन गर्छौँ, त्यस्ता रोगीहरूले आज अलिकति विशेष ख्याल गर्नुपर्ने समय आएको छ। यहाँलाई अलिकति पीडित बनाउन सक्छ र भाग्य स्थानमा बनेको लक्ष्मीनारायण योगका कारणले भाग्यको साथ अन्तिम समयमा गइसकेपछि, विशेष गरी दिवाको समयमा गइसकेपछि यहाँहरूलाई भाग्यको साथ प्राप्त हुनेछ भने बिहानको समय केही प्रतिकूल रहेको छ। व्यापारी वर्गहरू जो हुनुहुन्छ, व्यापारी वर्गले आज ऋणमा कारोबारहरू नगर्नुहोला र उधाराका सरसामानहरू बेच्नका निमित्त यहाँले आजका निमित्त त्यति अनुकूल रहेको छैन र जो कर्ममा अर्थात् यो नयाँ काम सुरुवात गर्न चाहनुहुन्छ भने समय राम्रो रहेको छ। अहिले नयाँ काम, विशेष गरी त्यसमा पनि जग्गाका काम कारोबार गरेको व्यक्तिहरू, त्यसरी निर्माण व्यवसायसँग सम्बन्धित क्षेत्रका व्यवसायहरू, त्यसै गरी फुड बेभरेज लत्ता कपडासँग सम्बन्धी, ज्वेलरी सम्बन्धी, आर्ट सम्बन्धीका काम कारोबार गरेको व्यक्तिहरूका निमित्त भने समय अनुकूल रहेको छ। आज यहाँले भरपूरसँग समय व्यतीत गर्नुहोला र यहाँहरूले आज भगवान् देव सबै ग्रहका कुप्रभावहरूलाई नियन्त्रणका निमित्त र मनलाई प्रफुल्लित राख्नका लागि देवी भगवतीका ओम एम ह्रीम क्लीम चामुण्डा बिच्चे भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै यहाँले दिनलाई सुमधुर बनाउन सक्नुहुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशिका निमित्त विशेष गरी आज यहाँहरूलेको दिन कसरी व्यतीत हुनेछ, आर्थिक रूपमा अत्यन्त सुमधुर दिन आएको छ। प्रशस्त मात्रामा धन लाभ हुने समय प्राप्त भएको छ भने पढाइका हिसाबले पनि समय अनुकूलै मान्नुपर्छ। विशेष गरी मेडिकल फिल्डमा लाग्नुहुने दर्शकहरूका निमित्त, टेक्निकल फिल्डमा जति पनि इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, आइटी फिल्डमा हुनुहुन्छ, क्यामेरासँग सम्बन्धित फिल्डमा हुनुहुन्छ भने यहाँहरूका निमित्त समय अत्यन्त उपयुक्त भएर आएको छ। दाम्पत्य जीवन र पार्टनरसिपमा प्राप्त भएका असन्तुष्टि वा धोका वा मनमुटावका कारणले यहाँहरूले केही न केही मनमा असन्तुष्टि वा मनभित्रको चिन्ता हुने रहनेछ। पैतृक सम्पत्तिका हिसाबले पनि यहाँहरूले आजको दिन यो जुन यहाँहरूको पैतृक सम्पत्ति रहेको छ त्यसका हिसाबले यहाँहरू चिन्तित हुनुपर्नेछ। या पैतृक सम्पत्ति प्राप्त गर्नले समस्या हुनेछ वा पैतृक सम्पत्तिका कारणले विविध प्रकारका किचलहरू पनि आउन सक्नेछन्। यसलाई यहाँहरूले अत्यन्त व्यवस्थापन गरेर लिएर अगाडि जानुहोला। अनि भाग्यको हिसाबको चर्चा गरौँ। भाग्यले राम्रो साथ दिनेछ। आज कर्म प्रधानिक किसिमको दिन रहेको छ। यहाँहरूले गरेका जुन कर्म छ, यहाँहरूको कर्म नै यहाँहरूका निमित्त भाग्य बनेर आएको छ। आज यहाँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको समय, त्यस्तै किसिमको भाग्य यहाँहरूलाई प्राप्त हुनेछ। आज आर्थिक दृष्टिकोणले पनि अनुकूल रह्यो। प्रेम प्रसङ्गमा भने यहाँहरूको समय उपयुक्त मान्न सकिँदैन, किनकि प्रेम प्रसङ्गमा विविध प्रकारका गलत किसिमका कुराहरू प्राप्त हुन सक्ने र प्रेम प्रसङ्गमा यहाँहरू असफलता हुने दिन रहेको छ। यदि यहाँहरूले नयाँ कुनै प्रेम प्रस्ताव वा चाहनाहरू गर्नुभएको छ भने यो दिन आजलाई राम्रो मान्न सकिँदैन, अर्को दिनहरू यहाँहरूले रोज्न सक्नुहुनेछ। आजलाई त्यस्तो राम्रो मान्न सकिएन।
ऋणमा यहाँहरूले काम कारोबार गर्नुहुन्छ भने पनि सावधान भएर मात्र ऋण लिनु पर्ला। शत्रुहरूको भय कता न कता रहनेछ। माहौलीपट्टिका कारणले वा माओली खलकका कारणले पनि आज पीर व्यवस्थामा यहाँहरू पर्नुपर्ने हुनसक्छ वा माओलीमा कुनै नराम्रा घटनाहरू पनि घट्न सक्छ। यसमा पनि यहाँहरू अत्यन्त सावधानी र अप्नाउनु हुनेछ। उपलब्धिहीन ठाउँमा भएका खर्चहरूका कारणले पनि यहाँहरू आएको आज दिन मन खिन्न रहनेछ। यो समस्त ग्रहहरूको दुष्प्रभावहरू रोक्नका निमित्त र आजको दिन यहाँहरूले सुमधुर बनाउनका निमित्त भगवान् लक्ष्मीनारायणका मन्त्रहरूद्वारा वा कुलदेवताका उपासनाहरूद्वारा यहाँहरूले म आजको दिनलाई सुमधुर बनाउन सक्नुहुनेछ। यहाँहरूले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई वा कुलदेवताका आफ्ना जुन आफ्ना कुलदेवता हुन्छन् उनीहरूको मन्त्रलाई दिनको एक आजको दिनमा 108 जप गर्नुभयो भने अवश्यमेव यहाँहरूको दिन सुमधुर बन्ने नै छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशिको दिन यहाँ आज कसरी व्यतीत हुनेछ। यहाँहरूले कर्मक्षेत्रका निमित्त उच्च प्रभाव वा उच्च किसिमका सफलताहरू यहाँहरूले प्राप्त गर्ने समय आएको छ। कर्ममा सफलता वा नयाँ काम प्राप्त गर्ने दिन पनि हो भने कर्ममा कुनै पुरस्कारका अवस्थाहरू पनि मान सम्मानका अवस्थाहरू पनि यहाँहरूलाई मिल्नेवाला छ। पैतृक धन सम्पत्तिमा कुनै किचलाहरू पर्न सक्छन्, समस्याहरू पनि आउन सक्छन्। यसका निमित्त यहाँहरूले व्यवस्थापन गर्दै अगाडि बढ्नुहुनेछ। शत्रुहरूको अभिवृद्धि भए पनि शत्रुबाट डराउनु पर्ने दिन छैन आज, किनकि शत्रुहरूका जति यहाँहरूको शत्रु वृद्धि हुँदै गयो यहाँहरूको दिन त्यत्तिकै सुमधुर बन्नेछ। शत्रुहरूबाट यहाँले डराउनु पर्ने दिन छैन। दाम्पत्य जीवनका हिसाबले केही चिन्ताको समय आएको छ। दाम्पत्य जीवनमा म्यानेजमेन्ट गरेर अगाडि जानुहोला। विशेष गरी आमाका स्वास्थ्यका कारणले यहाँहरू चिन्तित हुनुपर्नेछ भने यहाँहरू पनि जो व्यक्ति युरिक एसिडसँग सम्बन्धित बिरामीहरू हुनुहुन्छ भने यहाँहरूलाई अलिकति बढी सताउने दिन हो आज। यसले गर्दा युरिक एसिड नहुने किसिमका खानाहरू प्रयोग गर्दा यहाँहरूले अनुकूल रहनेछ। प्रेम प्रसङ्गमा खासै सफलताका दिनहरू त्यति उपयुक्त रहेनन्। प्रेममा कमै मात्र सफलताका कुराहरू रहे। व्यापारिक वर्गहरूका निमित्त पनि समय राम्रो रहेको, समय अनुकूलै रहेको छ। त्यसै गरी जो व्यक्ति नयाँ व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ भने यहाँहरूले सुरु गर्न सक्नुहुनेछ, किनकि यहाँहरूको कर्मस्थानमा उच्च राहुका कारणले पूर्णतम कर्ममा सफलताको योग बनाएको छ। यसले गर्दा नयाँ कामहरू प्रारम्भ गर्दा यहाँहरूले मालामाल हुने समय आएको छ। यहाँहरूको आफैमा पनि आज मालव्य दिन भएको, मालव्य योग भएको दिन हो। यसले गर्दा नयाँ कामहरू पनि यहाँहरूले सुरु गर्न सक्नुहुनेछ। हर हिसाबले आजको समय राम्रो रहेको छ। यहाँहरूले आजका दिनलाई अझै सुमधुर बनाउनका लागि र ग्रहहरूको दुष्प्रभावबाट बच्नका निमित्त भगवान् विष्णुजीको मन्त्र ओम नमो भगवती वासुदेवायलाई 108 जप गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव यहाँहरूको दिन सुमधुर भएर व्यतीत हुने नै छ। अब लागौँ तुला राशितर्फ। तुला राशिका निमित्त आजको दिन अत्यन्तै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ, किनकि यहाँहरूको राशि स्वामी पनि उच्च बने लक्ष्मीनारायण योगका साथमा विराजमान यथावत रूपमा हुनुहुन्छ भने भाग्य स्थानमा पनि उच्च राहुको सफलता प्राप्त भएको छ। आज चन्द्रमा नै राहुको नक्षत्रमा गोचर गर्ने हुनाले यहाँहरूको भाग्य स्थानमा राहु रहनाले गर्दा भाग्यको पूर्णतम साथ प्राप्त भएको छ। यहाँहरूको त्यो भाग्यका साथका कारणले यहाँहरूले धेरै कामहरू बनाउन सक्नुहुनेछ। विशेष गरी जो खेल क्षेत्रमा हुनुहुन्छ, पराक्रम देखाउने सैन्य प्रहरी क्षेत्रमा हुनुहुन्छ, पराक्रम आफ्नो बल पौरुषत्व देखाउनु पर्ने क्षेत्रहरूमा लाग्ने व्यक्तिहरूका निमित्त समय साह्रै नै उपयुक्त रहेको छ। विद्याका हिसाबले पनि पूर्णतम सफलताको दिन हो आज। पढाइमा केही अल्छिपन प्रारम्भिक समयमा अर्थात् बिहानको समयमा रहे पनि पछाडि गइसकेपछि वा दिवा समयमा रहिसकेपछि त्यो समय ऊ हुँदैन, त्यो पुनः सदा सर्वदा ऊ हुँदैन। त्यही अर्थात् जुन अल्छिपन छ पढाइका हिसाबले चर्चा गरौँ, विद्याका हिसाबले आजको दिन महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। बिहानको समयमा केही अल्छिपन यहाँहरूमाथि रहे पनि दिवाको समयमा जाँदा त्यो अल्छिपन आफै हटेर जानेछ, ग्रहहरूले आफै पन्छाएर जानेछन्। त्यसैले गर्दा विडामा विवाहका निमित्त पनि समय राम्रो रहेको छ। आमाका स्वास्थ्यका हिसाबले भने केही चिन्तित रहनुहुनेछ आजको दिन। मनमा अहङ्कारको अभिवृद्धिका कारणले यहाँहरूका हातमा आएका कामहरू बिग्रिनेछन् भने मान्छेहरू चिडिन सक्नेछन्। मनको अहङ्कारको जुन वृत्ति छ यसलाई यहाँहरूले हटाइदिनुहोला। अनावश्यक ठाउँमा गएका खर्च यसले पनि आजको दिन केही न केही चिन्तित यहाँहरूले रहनुहुनेछ, किनकि खर्च स्थानमा बसेका चन्द्रमाका कारणले अनावश्यक ठाउँमा यहाँहरूले खर्च गर्ने हुनसक्छ। यसले गर्दा यहाँहरू सावधान हुनुहोला यस विषयमा। स्वास्थ्यको हिसाबले पनि समय अनुकूलै रहेको छ। स्वास्थ्यमा तलमाथि त्यस्तो केही पनि छैन। अनि जो व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गहरूका निमित्त समय मध्यम मात्रै रहेको छ।
यहाँका पैसाहरू फस्न सक्ने, कसैले लिदिने वा उठाउनु पर्ने पैसाहरू नउठ्ने, उधाराका सरसामानहरू जाने तर पैसा उठाउनका निमित्त समस्या हुने दिन हो। यसले गर्दा सावधान साथमा यहाँहरूले व्यापारी वर्गहरूले काम कारोबार अगाडि बढाउनु हुनेछ। प्रेम प्रसङ्गमा जो व्यक्ति रहनुहुनेछ, प्रेम प्रसङ्गका हिसाबले आजको दिन मध्यम मात्रै मान्न सकिन्छ। त्यसैले नयाँ प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने अहिलेको समय अर्थात् बेलुका सात बजेर पन्ध्र मिनटसम्मका निमित्त प्रेम प्रसङ्ग राम्रो छैन। या त यहाँले त्योभन्दा पछाडिको समयलाई उपयोग गर्न सक्नुहुनेछ भने वा भोलिका दिनलाई प्रयोग गर्न सक्नुहुनेछ। आजका दिनलाई प्रेम प्रसङ्गका हिसाबले त्यति अनुकूलता मान्न सकिएको छैन। अब दाजुभाइ यी आदिका समस्याहरू वा किचलाहरू यथावत रूपमा यहाँहरूको छन् भने त्यो रहने खालको देखिन्छ। भाइको वा बहिनीका असफलताका कारणले वा असहयोगका कारणले केही चिन्तित रहनुहोला। अन्यथा समय राम्रो रहेको छ, यहाँले नयाँ व्यापार बिजनेसहरू प्रारम्भ गर्नुपर्नेछ, नयाँ ठाउँको यात्राहरू गर्नुपर्नेछ, कुनै ठाउँमा कुनै नयाँ फाइलहरूमा साइन गर्नुपर्नेछ, मिटिङहरू गर्नुपर्नेछ, केही नयाँ कुराहरूमा एटेन्डेन्स गर्नुपर्नेछ भने पनि यहाँहरूका निमित्त समय अत्यन्त उपयुक्त रहेको छ। र जति पनि अन्य दुष्प्रभाव ग्रहहरू नियन्त्रण गर्नका निमित्त आज यहाँहरू सबैले भगवान् गणेशजीका मन्त्रहरूद्वारा अर्थात् ओम गम गणपते नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने यहाँहरूको दिन अवश्यमेव शुभ र मङ्गलताका साथमा व्यतीत हुने नै छ। अब लागौँ वृश्चिक राशितर्फ। कसरी बित्ने थियो आजको दिन यहाँहरूको? यहाँहरूको विशेष गरी आफन्तहरूको सहयोग आजका दिनमा अत्यन्तै कमै मात्रै प्राप्त हुनेछ यहाँहरूका लागि। दाम्पत्य जीवनमा यदि कुनै मनमुटावहरू थिए, कुनै नराम्रा घटनाहरू थिए भने यहाँले आज मिलाउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा र पार्टनरसिपमा कुनै मनमुटाव अनि यो मिसअन्डरस्ट्यान्डिङहरू थिए भने पनि यहाँले आज म्यानेज गरेर जानुहोला। समय राम्रो रहेको छ दाम्पत्य जीवन र पार्टनरसिपका हिसाबले। विद्याका चर्चा गरौँ, आज सरस्वती योग यहाँहरूलाई सिद्ध भएको हुनाले पढाइका निमित्त साह्रै राम्रो रहेको छ। राम्रोसँग अगाडि बढ्नुभयो भने अवश्यमेव शैक्षिक सफलताका योगहरू छन्। पैतृक सम्पत्तिहरूमा कुनै मुद्दा मामिला वा पैतृक सम्पत्तिका अप्ठ्याराका कारणले यहाँहरूको मन चिन्तित रहन सक्छ, यसलाई आफै व्यवस्थापन गर्दै जानुहोला। र खर्च स्थानमा अनावश्यक किसिमका खर्चहरूका योगका कारणले मन चिन्तित रहनेछ भने दुई पाङ्रे सवारी साधन चलाउने व्यक्तिहरूका निमित्त चोटपटका योगहरू पनि बनेका छन्। प्रेम प्रसङ्गको हिसाबले यहाँहरूको दिन महत्त्वपूर्ण रहनेछ। यहाँहरूले जुन अघि मैले भनेअनुसार राहुकाललाई भन्दा अगाडि छलेर बिहान 10 बजेदेखि 27 मिनटदेखि 12 बजेर 4 मिनटसम्मको जुन राहुकालभन्दा अन्य कालमा यहाँहरूले प्रेम प्रस्ताव प्राप्त यो राख्न सक्नुहुनेछ वा प्रेमलाई यदि कुनै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ भने पुनः त्यो प्रेमका गतिहरूलाई सुचारू रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सन्तानका सुखहरू पूर्ण रूपमा यहाँहरूलाई प्राप्त हुनेछ भने आफ्नो जन्मस्थान छोड्न चाहने व्यक्तिहरूका निमित्त पनि समय राम्रो रहेको छ। नयाँ कामहरू स्टार्टिङ गर्न चाहनुहुन्छ, विदेशका निम्ति एप्लाई गर्न चाहनुहुन्छ भने पनि समय राम्रो आएको छ अहिले। अनि त्यसै गरी जुन यदि यहाँहरूका फुपूहरूलाई काकाहरूलाई कुनै नराम्रो रोगहरू छन्, त्यो पुराना रोगहरू थिए, समस्याहरू थिए भने पनि यसका निमित्त उपचारका निमित्त पनि आजको दिन महत्त्वपूर्ण रहनेछ। उहाँहरूको सहयोग पूर्ण रूपमा प्राप्त हुनेछ भने उहाँहरूको स्वास्थ्यका हिसाबले पनि राम्रो रहेको छ। व्यापारी वर्गका चर्चा गर्नुपर्दा व्यापारी वर्गका निमित्त पनि समय राम्रो रहेको छ। अत्यन्तै राम्रो समय भनेको आजका दिनमा विशेष गरी लत्ता कपडा फुड बेभरेज यसका व्यवसायहरूका निमित्त, सेन्ट अत्तरसँग सम्बन्धित व्यवसायहरूका निमित्त, जुत्ताका व्यवसायहरूका निमित्त, त्यसै गरी जग्गा जमिन निर्माण व्यवसायहरू, जति पनि रोडा गिटी बालुवा यो फलाम आइरन त्यो त्यसै गरी मिनरल्सका व्यापारीहरू, प्लास्टिकका व्यापारीहरूका निमित्त समय अत्यन्तै उपयुक्त बनेर आएको छ आज। यसलाई यहाँले अवश्यमेव सदुपयोग गर्न सक्नुहुनेछ। र अन्य जति पनि ग्रहहरूका दुष्प्रभावहरू रहेका छन् यो सबै दुष्प्रभावहरूको नियन्त्रण गर्नका निमित्त आज यहाँहरूले भगवान् गणेशजीका मन्त्रहरू ओम गम गणपतये नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गरेर आजको दिनलाई सुमधुर र मङ्गलमय बनाउन सक्नुहुनेछ। लागौँ अब धनुराशितर्फ। धनुराशिको दिन कसरी व्यतीत हुनेछ? विशेष गरी यहाँहरूलाई आज अहङ्कारको अभिवृद्धि हुनसक्छ। कर्ममा यहाँहरूले आँटेका धेरै कामहरू बिग्रिन सक्ने अवस्था पनि बन्न सक्छन् यो अहङ्कारका कारणले गर्दा। त्यसैले जुन मनभित्र अहङ्कार बस्नेछ आज लगभग दिनभरि नै यहाँहरूले मनको अहङ्कार पूर्ण रूपमा आफ्नो मनबाट निकालिदिएर फ्यालिदिनुहोला। यही अहङ्कारलाई यहाँहरूलाई यहाँहरूको हातमा आएका महत्त्वपूर्ण कुराहरू, हातमा आएका महत्त्वपूर्ण चिजहरू गुम्न पनि सक्छन् आज।
दाम्पत्य जीवनका हिसाबले पनि समय प्रतिकूल नै मान्नुपर्ने हुन्छ, त्यति अनुकूल मान्न सकिएको छैन, झगडाहरू पर्न सक्ने वा एउटाको कुरा अर्काले नबुझ्ने समस्याहरू पनि आउन सक्छन्। यसलाई यहाँहरूले व्यवस्थापन गर्दै अगाडि लानुपर्नेछ। टाउकाका समस्याहरू र नसाका समस्याहरूले यहाँहरूले पीडित हुनुपर्ने हुनसक्छ। बोली पनि यहाँहरूले एउटा कुरा बोलेको तर गलत किसिमका अर्थहरू पनि लाग्न सक्छन्। बोल्दा अत्यन्त विचार पुऱ्याएर मात्रै बोल्नुहोला। जुन धन सम्पत्ति धन सम्पत्तिका कुराले आय आर्जनका हिसाबले यहाँहरूको दिन महत्त्वपूर्ण रहेको छ। आमाका सहयोगका कारणले यहाँहरूको दिन मन प्रसन्न रहनेछ भने आमा वा बुवाको सहयोग पनि आज यहाँहरूलाई पूर्ण रूपमा सहयोग प्राप्त हुनेछ। भाग्यले पनि राम्रो साथ दिने समय आएको छ। आज जो व्यक्तिहरू व्यापारी वर्गहरू हुनुहुन्छ, व्यापारी वर्गहरूका निमित्त पनि समय राम्रो रहेको छ। र उधारोमा कारोबार गर्नका निमित्त भने राम्रो छैन, र यहाँहरू आफैले पनि ऋण लिनु पनि राम्रो छैन। आज ऋणमा सकेसम्म काम कारोबार बिल्कुलै यहाँहरूले नगर्नुहोला। जो प्रेम प्रसङ्गमा हुनुहुन्छ, प्रेम प्रसङ्गी व्यक्तिहरूका निमित्त मध्यम मात्रै समय रहेको छ भने नयाँ काम गर्ने, नयाँ काम स्टार्ट गर्ने व्यक्तिहरूका निमित्त पनि समय राम्रो रहेको छ। अरू हिसाबले समय राम्रो रहेको छ। आजका दिन महत्त्वपूर्ण र सुमधुर बनाउनका निमित्त यहाँहरूले आज भगवान् सूर्यनारायणका उपासनाहरूद्वारा भगवान् सूर्यनारायणलाई जल अर्पण गर्न वा भगवान् सूर्यनारायणका आदित्य हृदय स्तोत्र पाठहरू गर्न वा त्यो पनि यहाँलाई याद छैन भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्र 108 पल्ट जप गरेर दिनलाई अगाडि बढाउनु भयो भने अवश्य मेरो यहाँहरूको दिन सुमधुर र मङ्गलमय महत्त्वपूर्ण यहाँहरूको बन्ने नै छ। लागौँ अब मकर राशितर्फ। यहाँहरूको दिन कसरी व्यतीत हुनेछ? यहाँहरूको दिन पनि आज आधा सफल र आधा विफल रूपमा बित्नेछ, अर्थात् 50% सफलता छ, 50% नराम्रा योगहरू पनि छन्। यहाँहरूले विशेष गरी ऋणमा काम कारोबार गर्नुभएको छ भने त्यो ऋणबाट आज यहाँहरू मुक्त हुनुहुनेछ, वा नयाँ काम कुनै ऋणबाट काम अगाडि बढाउनु पर्नेछ भने पनि आज यहाँहरूले ऋण लिन सक्नुहुनेछ नयाँ काम स्टार्ट गर्नका लागि। जति पनि शत्रुहरू थिए आज शत्रुहरू नाश गर्ने दिन पनि हो। यहाँहरूले शत्रुमाथि जाइ लाग्नु पर्दैन, शत्रु आफै नष्ट भएर जाने दिनहरू हुन्। अनावश्यक ठाउँका खर्चहरू यहाँहरूको अभिवृद्धि हुने समय आएको छ नराम्रा ठाउँमा, र यहाँले यदि आज पैसा सापट्टि दिनुभयो भने फर्केर आउने सम्भावना अत्यन्तै कम मात्रै रहेको छ। पैसा सापट्टि दिँदा विशेष विचार पुर्याउनुहोला। यदि यहाँले नयाँ जग्गा खरिद गर्दै हुनुहुन्छ, घर खरिद गर्दै हुनुहुन्छ भने यहाँहरूको दिन आजका निमित्त राम्रो छैन। यहाँले एक दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, बरु भोलि गर्नुहोला। तर आज यहाँहरूले काम कारोबार जग्गाका घर जग्गाका काम कारोबार बिल्कुल यहाँले नगर्नुहोला। जो व्यक्ति प्रेम प्रसङ्गमा हुनुहुन्छ, प्रेम प्रसङ्गका निमित्त यदि यहाँहरूले प्रेम प्रसङ्ग राख्दै हुनुहुन्छ वा प्रेम प्रसङ्गमा हुनुहुन्छ भने पनि समय मध्यम किसिमको मात्रै रहेको छ। र जसले नयाँ प्रेमहरू प्रस्तावहरू राख्न चाहनुहुन्छ भने बेलुका 7:15 पछाडि वा भोलिको दिनलाई यहाँहरूले सदुपयोग गर्न सक्नुहुनेछ। आज त्यति अनुकूलता समय रहेन। व्यापारी वर्गको चर्चा गर्नुपर्दा व्यापारी वर्गका निमित्त आज चिन्तित रहने समय रहेको छ। जो व्यक्ति लत्ता कपडाका व्यवसायहरू हुनुहुन्छ उहाँहरूका निम्ति फुड बेभरेजका व्यवसायहरूका निमित्त केही अनुकूलता रहे पनि अन्य व्यवसायहरूका निमित्त समय त्यति राम्रो रहेको छैन। रोगका हिसाबले यहाँलाई अज्ञात किसिमका रोगहरूको भए यथावत रूपमा पूर्ववत रहेका केही रोगहरू छन् भने रहनेछ, नत्र अन्यथा नयाँ रोगको कुनै सङ्क्रमणहरू यहाँहरूलाई हुने छैन। बाइकहरू चलाउँदा, सवारी साधनहरू चलाउँदा अत्यन्तै सावधान भएर चलाउनुहोला। यति मात्रै यहाँले जोगिनुपर्नेछ, अन्यथा सब ठिकठाक रहेको छ। कर्मस्थानमा काम गर्ने क्रममा साह्रै सावधानी अप्नाउनुहोला, किनकि यदि यहाँहरूबाट कुनै यहाँहरूको काम गर्ने ठाउँमा कर्मक्षेत्रमा कुनै कर्मचारीमाथि यदि अपहेलना भयो भने त्यसैका कारणले यहाँहरूले ठुलो मूल्य पनि चुकाउनुपर्ने हुनसक्छ आजका दिनमा। त्यसैले कर्म गर्ने क्षेत्रमा ध्यानका साथमा कर्म गर्नुभयो भने अवश्य मेरो यहाँहरूको दिन सुमधुर रहने नै छ। र आजका दिनलाई अत्यन्त महत्त्वपूर्ण सुमधुर र सबै ग्रहहरूका नकारात्मक प्रभावहरूलाईबाट बच्नका निमित्त यहाँहरूले आज भगवान् हनुमानजीका उपासना वा हनुमानजीका मन्त्रहरू वा ओम हम हनुमते नमः भन्ने मन्त्रलाई 108 पल्ट जपेर अब अगाडि बढ्नुभयो भने अवश्य मेरो यहाँहरूको दिन सुमधुर र मङ्गलमय बन्ने नै छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिको लागि समय राम्रो बनेर आएको छ। आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण दिन मान्न सकिन्छ। आज नयाँ नयाँ अर्थ पैसाका नयाँ नयाँ धनका स्रोतहरू यहाँहरूलाई फेला पर्नेछन्। कसैको सर सहयोग पनि यहाँहरूलाई प्राप्त हुनसक्छ। पैतृक सम्पत्तिमा यदि कुनै नराम्रा कुनै केही समस्याहरू भएका थिए भने पनि त्यो आजबाट समाधान भएर जानेछ। साथीहरूका कारणले र नसोचेका व्यक्तिहरूले पैसा माग्नेछन्, तर यहाँहरूले बिल्कुल आज पैसा सापट्टि दिनका लागि समय राम्रो मानिएको छैन। जो व्यक्ति पढाइका निमित्त अगाडि बढाउन चाहने व्यक्तिहरूका निमित्त पनि महत्त्वपूर्ण दिन मान्न सकिन्छ। पढाइका हिसाबले, विद्याका हिसाबले साह्रै दिन राम्रो रहेको छ। नयाँ पढाइहरू सुचारू अगाडि बढाउँदा हुन्छ। विशेष गरी आइटी फिल्डतिर यो जुन
टेक्निकल फिल्डतिर जान रहने व्यक्तिहरूका निमित्त वा त्यो क्षेत्रमा जाने चाहने व्यक्तिहरूका निमित्त समय राम्रो मान्नुपर्ने हुन्छ। आज भाग्यको पूर्ण रूपमा साथ यहाँहरूलाई प्राप्त हुनेछ। आज प्रेम प्रसङ्गको हिसाबले राम्रो छैन, यहाँहरूको स्पाउसको मन दुख्न पनि सक्छ, वा नयाँ प्रेम प्रसङ्ग राख्न चाहनुहुन्छ भने आजका दिनलाई यहाँले छोड्नुपर्ने हुन्छ, आजको दिन राम्रो रहेको छैन। र जो व्यक्ति व्यापारी वर्गहरू हुन्छ, व्यापारी वर्गहरूका निमित्त समय उच्च बनेर आएको छ, महत्त्वपूर्ण बनेर आएको छ, नयाँ व्यापारहरू प्रारम्भ गर्न चाहनुहुन्छ, नयाँ व्यापारहरू कुनै सुचालु गर्न चाहनुहुन्छ भने पनि समय राम्रो रहेको छ। यदि यहाँले कुनै नयाँ व्यापारीहरू स्टार्ट गर्न चाहनुहुन्छ भने भाइको वा बहिनीको, आफूभन्दा कान्छो उमेर कसैको सहयोग वा सल्लाह वा उनीहरूको आदेश अनुसार अगाडि बढ्नुभयो भने दिन महत्त्वपूर्ण बन्नेछ। यहाँले आज विशेष गरी काका फुपूहरूका निमित्त चिन्तित रहनुपर्ने हुन्छ भने आफ्ना परिवारका निमित्त पनि चिन्तित रहने समय आएको छ, र अन्यथा अरू हिसाबले समय अनुकूलै रहेको छ। व्यापारी वर्ग जुन अन्य अन्य हिसाबले समय राम्रो मान्न सकिन्छ आज यहाँका दिनलाई, र यहाँहरूले अन्य अन्य ग्रहहरू जति पनि छन् ती सबैका ग्रह प्रकोपहरूबाट बस्नका निमित्त यहाँहरूले आजका दिनमा भगवान् भोलेनाथका उपासनाहरूद्वारा भगवान् शिवजीको मन्त्र ओम नमः शिवाय भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै यहाँहरूको दिनलाई महत्त्वपूर्ण र सुमधुर बनाउन सक्नुहुनेछ। अब लागो मीन राशितर्फ। आजको दिन कसरी व्यतीत हुनेछ? सबैभन्दा पहिला यहाँहरूले आफूले गर्ने कर्म क्षेत्रमा अपयस भोग्नुपर्ने दिन हो आज। नगरेका विषहरू, नखाएका विषहरू पनि लाग्न सक्छन् भने काममा यहाँहरूको कर्मक्षेत्रमा प्राप्त भएको अपयसका कारणले मन खिन्न रहनेछ। कर्मक्षेत्रमा अत्यन्त सावधानसँग यहाँहरू लाग्नुहुनेछ। आयका दृष्टिकोणले महत्त्वपूर्णमा दिन मान्न सकिन्छ भने आमा र बुवाका चिन्ताले यहाँलाई सताउनेछ। शरीरमा चोटपटका योगहरू पनि रहेको छ। जो व्यक्ति व्यापारी वर्ग हुनुहुन्छ, यहाँले नयाँ काम सुरुवात गर्नका निमित्त समय राम्रो रहेको छैन। पार्टनरसिपमा कुनै पनि व्यापार व्यवसायहरू यहाँले आज सुरु गर्नुहुने छैन, राम्रो मान्न सकिँदैन। भाग्यले पूर्ण रूपमा साथ दिनेछ आज। मालव्य नामरको राजयोग लग्नमा बन्नका कारणले भाग्यको पूर्ण रूपमा साथ रहेको छ। जो व्यक्ति लत्ता कपडासँग सम्बन्धित व्यवसाय हुनुहुन्छ, अनि ज्वेलरी सम्बन्धीका व्यवसायमा हुनुहुन्छ, फर्निचरसँग सम्बन्धित व्यवसायमा हुनुहुन्छ भने यहाँहरूकोले महत्त्वपूर्ण फाइदाहरू उठाउन सक्नुहुनेछ। अन्यथा अरूका निमित्त समय मध्यम किसिमको रहेको छ। अनावश्यक ठाउँमा कुनै खर्च हुनाका कारणले र यहाँहरूको पैसा नउठ्नका कारणले मन अलिकति चिन्तित रहनेछ। जो व्यक्ति प्रेम प्रसङ्गमा हुनुहुन्छ वा प्रेम प्रस्ताव राख्न चाहने व्यक्तिहरूका निमित्त समय बिल्कुलै राम्रो रहेको छैन। यहाँ अनि दाम्पत्य जीवन र पार्टनरसिपका हिसाबले पनि समय अनुकूल मान्न सकिएको छैन। र जो व्यक्ति विदेशतिर जान चाहनुहुन्छ भने विदेशतिर जान चाहने व्यक्तिहरूका निमित्त समय मध्यम किसिमको रहेको छ। यहाँले विदेशका निमित्त गर्दा वा कुनै कोसिसहरू गर्दा आफ्ना इष्टदेवताहरूका इष्टदेवताहरूको उपासनाद्वारा वा भगवान्लाई स्मरण गर्दै वा आफ्ना मान्यजनहरूको पाउ छोएर वा मान्यजनहरूलाई स्मरण गर्दै मान्यजनहरूलाई सम्मान गर्दै विदेशका कुनै एप्लाईहरू, विदेशसँग सम्बन्धित कुनै काम कारोबारहरू यहाँहरूले अगाडि बढाउन सक्नुहुनेछ। अरू हिसाब आएका लागि समय राम्रै रहेको छ। अन्य हिसाबले समय महत्त्वपूर्ण रहेको छ। यहाँहरूले अझै दिनलाई सुमधुर बनाउन र महत्त्वपूर्ण बनाउनका निमित्त आज भगवान् भैरवजीका मन्त्रहरू वा भैरवजीका उपासना गर्नुभयो भने अवश्यमै यहाँहरूको दिन सुमधुर र मङ्गलमय बन्ने नै छ। अब यसरी मैले 2076 साल वैशाख 6 गते आज शुक्रबारका दिनमा मेषदेखि मीन पर्यन्त कसरी दर्शकहरूको दिनचर्या व्यतीत हुनेछ यसको चर्चा र परिचर्चा गरेँ। राशिफलले जति पनि जुन जे भए पनि राशिफलले कुनै नराम्रा ग्रहहरूको प्रभाव बताएको छ भने पनि यहाँहरूले ईश्वरको उपासना गर्नुभयो भने र मनमा दृढ भक्ति लिनुभयो भने अवश्य मेव ग्रहहरू शान्त भएर जानेछन्। त्यसैले यहाँहरूको दिन अत्यन्त व्यस्त मस्त र मनोरञ्जन किसिमले व्यतीत होस् भन्दै, र आजको दिनमा यहाँहरूले नयाँ कामको र नयाँ किसिमको जोस सागरका साथमा काम गर्दै भोलिको दिनलाई सुमधुर बनाउनु हुनेछ भन्ने यही दृढ विश्वासका साथमा आजको यो पञ्चाङ्ग तथा राशिफलबाट म पनि बिदा हुन्छु। हस्त हरि ओम तत्सत्।